रोल्पा नेपालको पश्चिम क्षेत्रमा अवस्थित एक प्रमुख जिल्ला हो। यसको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक विशेषताहरूले यो जिल्ला पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। रोल्पाको ऐतिहासिक पृष्ठभूमि निकै रोचक छ। यो जिल्ला नेपालमा माओवादी आन्दोलनको केन्द्रबिन्दु भएकोले प्रसिद्ध छ। सन् 1996 देखि सन् 2006 सम्म चलेको माओवादी जनयुद्धको दौरान रोल्पाले नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। यहाँका मानिसहरूको साहस र सङ्घर्षको कथा आज पनि प्रेरणादायक छ। रोल्पाको भूगोल विविधतायुक्त छ। यहाँ पहाडी भेग, उपत्यका र समथर भूभागहरू पाइन्छन्। रोल्पा जिल्लाको सदरमुकाम लिवाङ हो, जुन समुद्री सतहबाट 1830 मिटरको उचाइमा अवस्थित छ। रोल्पा जिल्लाको कुल क्षेत्रफल 1879 वर्ग किलोमिटर छ। रोल्पा प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँका हरियाली, पहाडहरू, नदी, झरना र जङ्गलहरूले यस जिल्लालाई अद्वितीय बनाउँछ। रोल्पाको लिबाङ बजारदेखि देखिने सूर्योदय र सूर्यास्तको दृश्यले जोसुकैलाई मोहित पार्न सक्छ। लुङ्ग्री खोला, माडी नदी र अन्य थुप्रै साना खोला तथा झरनाहरूले रोल्पाको सौन्दर्यमा थप चार चाँद लगाएका छन्। रोल्पा विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँ मगर, क्षेत्री, ब्राह्मण, दलित, गुरुङ लगायतका विभिन्न जातीय समूहहरू बसोबास गर्छन्। यी समुदायहरूको आफ्नै परम्परा, संस्कार र चाडपर्वहरू छन्। विशेष गरी मगर समुदायको लोक संस्कृतिले रोल्पालाई विशेष बनाएको छ। यहाँको रथ्यौली, सोरठी, मारुनी लगायतका लोक नृत्य र गीतहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। रोल्पामा पर्यटकका लागि थुप्रै आकर्षणहरू छन्। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई लोभ्याउँछ। रोल्पामा अवस्थित विभिन्न धार्मिक स्थलहरू जस्तै जलजला मन्दिर, गजुल थान मन्दिर र अन्य थुप्रै मन्दिरहरूले धार्मिक पर्यटकलाई आकर्षित गर्छन्। साथै यहाँको हरियाली, पहाडमा ट्रेकिङ गर्न सकिन्छ। रोल्पाका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू मकै, गहुँ, कोदो, आलु र तरकारी खेती गर्छन्। साथै यहाँका जङ्गलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। रोल्पाको जडीबुटी उद्योग पनि उल्लेखनीय छ। रोल्पामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। यहाँ थुप्रै विद्यालयहरू र स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। यद्यपि दुर्गम क्षेत्रहरूको कारणले शिक्षा र स्वास्थ्य सेवामा केही चुनौतीहरू रहेका छन्। रोल्पामा जन्मेका थुप्रै प्रसिद्ध व्यक्तिहरू छन्। यी व्यक्तिहरूले विभिन्न क्षेत्रमा आफ्नो नाम कमाएका छन् र जिल्लाको गौरव बढाएका छन्। विशेष गरी माओवादी आन्दोलनका नेताहरूको नाम लिँदा रोल्पाको नाम अग्रभागमा आउँछ। रोल्पाका मानिसहरूले विभिन्न चाडपर्वहरू धुमधामसँग मनाउँछन्। दशैं तिहार, माघे सङ्क्रान्ति, ल्होसार र अन्य थुप्रै चाडपर्वहरू यहाँ उल्लासपूर्वक मनाइन्छ। यी चाडपर्वहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन्। रोल्पाको कला र साहित्य पनि उल्लेखनीय छ। यहाँका लेखक, कवि र कलाकारहरूले यहाँको संस्कृति, इतिहास र जीवनशैलीलाई आफ्नो सिर्जनामा उतारेका छन्। रोल्पाको लोक साहित्य, लोकगीत र लोकनृत्यहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। रोल्पाको यी सबै विशेषताहरूले यस जिल्लालाई अद्वितीय बनाएका छन्। यसको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र पर्यटन सम्भावनाले रोल्पालाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको छ। नेपाल भ्रमणमा आउने पर्यटकहरूले रोल्पालाई एकपटक अवश्य भ्रमण गर्नुपर्छ, जसले उनीहरूलाई नेपालको वास्तविक सौन्दर्य र संस्कृतिको अनुभूति दिलाउने छ। रूपन्देही जिल्ला नेपालको दक्षिण पश्चिमी भागमा पर्ने लुम्बिनी प्रान्तमा अवस्थित छ। जिल्ला सदरमुकाम बुटवल हो। रूपन्देही भगवान बुद्धको जन्मस्थल लुम्बिनीका लागि प्रख्यात छ, जुन युनेस्कोको विश्व सम्पदा सूचीमा छ। लुम्बिनीको मायादेवी मन्दिर रानी मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिनुभएको ठिक ठाउँ हो। लुम्बिनीको पवित्र बगैँचा, पुरातन स्तूप, मठ र अशोक स्तम्भ भएको तीर्थस्थल हो। सम्राट अशोकले 249 ईसा पूर्वमा खडा गरेका अशोक स्तम्भमा लुम्बिनीलाई बुद्धको जन्म
स्थल भणी चिन्ह लगाइए को शिलालेख छ लुम्बिनी विकास कौशले लुम्बिनी को संरक्षण र विकास को व्यवस्थापन गर्छ लुम्बिनीमा विभिन्न वास्तुकला शैलीहरू प्रदर्शन गर्दै विश्वभरका बौद्ध समुदायहरूले निर्माण गरेका धेरै गुम्बाहरू छन् रूपन्देही ऐतिहासिक र धार्मिक महत्वका कारण प्रमुख पर्यटन केन्द्र हो भैरहवा सिद्धार्थनगर भनेर पनि चिनिन्छ रूपन्देही को एक महत्वपूर्ण व्यावसायिक र औद्योगिक शहर हो गौतम बुद्ध अंतर्राष्ट्रीय विमानस्थल भैरहवाको यो विमानस्थल लुम्बिनी र वरप्रका क्षेत्रहरूलाई सेवा दिने अंतर्राष्ट्रीय विमानस्थल हो रूपन्देही तराई क्षेत्र को एक हिस्सा हो उर्वर समतल क्षेत्र र उपोष्णकटिबंधीय हावापानी को विशेषता हो जिल्लाको अर्थतन्त्र मुख्यतया कृषि हो जसले धान गहुँ उखु र तरकारी जस्ता बाली उत्पादन गर्छ रूपन्देहीमा नहर र ट्युबवेल लगायतका फराकिलो सिंचाई सञ्जाल छ जसले यसको कृषिलाई समर्थन गर्दछ भारतको निकटताको कारण रूपन्देही एक महत्वपूर्ण व्यापार र वाणिज्य केन्द्र हो जिल्लामा थारू ब्राह्मण क्षेत्री र अन्य विभिन्न जातीय समूहहरू सहितको विविधतायुक्त जनसङ्ख्या रहेको छ रूपन्देहीमा मनाइने प्रमुख चाडहरूमा दशैं तिहार माघी छठ र बुद्ध जयन्ती पर्दछन् रूपन्देहीको व्यञ्जनमा परम्परागत नेपाली परिकारहरू समावेश छन् जसमा सीमावर्ती स्थानका कारण भारतीय खानाको प्रभाव छ बुटवल औद्योगिक क्षेत्र जिल्ला को एक महत्वपूर्ण औद्योगिक क्षेत्र हो जहाँ विभिन्न उत्पादन एकाइहरू छन् रूपन्देहीका प्रमुख नदीहरूमा तिनाउ र रोहिणी नदी पर्दछन् जिल्लामा वातावरण संरक्षण र स्थानीय जीविकोपार्जनमा योगदान गर्ने सामुदायिक व्यवस्थित वनहरू छन् रूपन्देहीमा नेपाल र भारतका अन्य भागहरूमा जोड्ने प्रमुख राजमार्गहरू समेत राम्रोसँग विकसित सडक सञ्जाल छाट जिल्लामा मृग जंगली बन्देल र ढेरै चरा प्रजातिहरू सहित विभिन्न वन्यजन्तु प्रजातिहरूको घर छ रूपन्देहीले हिन्दू बौद्ध मुस्लिम र क्रिस्चियनहरू शान्तिपूर्वक सँगै बस्ने धार्मिक सद्भावको उदाहरण दिन्छ लुम्बिनी विश्वभरका बौद्ध तीर्थयात्रीहरूको लागि प्रमुख गन्तव्य हो लुम्बिनी बाहेक रूपन्देहीमा अन्य थुप्रै ऐतिहासिक स्थल र पुरातन भग्नावशेषहरू छन् जिल्ला आफ्नो परम्परागत कला र हस्तशिल्पका लागि चिनिन्छ जसमा माटाका भाण्डाहरू बुनाई र काठका कामहरू समावेश छन् रूपन्देहीका मानिसहरू न्यानो आतिथ्यताका लागि परिचित छन् जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँछ बर्दिया नेपालका तराई क्षेत्रको पश्चिमी भागमा अवस्थित एक महत्वपूर्ण जिल्ला हो यो जिल्ला प्राकृतिक सौन्दर्य सांस्कृतिक विविधता र ऐतिहासिक महत्वले भरिपूर्ण छ बर्दिया जिल्ला नेपालको लुम्बिनी प्रदेशमा पर्दछ यस जिल्लाको क्षेत्रफल 2025 वर्ग किलोमिटर छ बर्दियाको सदरमुकाम गुलरिया हो यस जिल्लाको सिमाना उत्तरमा सुर्खेत र सल्यान पूर्वमा बाँके पश्चिममा कैलाली र दक्षिणमा भारतसँग जोडिएको छ बर्दिया प्राकृतिक सौन्दर्यले भरिपूर्ण जिल्ला हो यहाँको हरियाली जंगल नदी र वन्यजन्तु संरक्षण क्षेत्रले पर्यटकहरूलाई आकर्षित गर्छ बर्दिया राष्ट्रिय निकुञ्ज यहाँको प्रमुख पर्यटकीय आकर्षण हो यस निकुञ्जमा बाघ गैडा हात्ती चित्तल जंगली सुँगुर मृग र थुप्रै वन्यजन्तु पाइन्छन् बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी बर्ड वाचिङ र अन्य साहसिक गतिविधिहरू गर्न सकिन्छ बर्दिया जिल्लाको ऐतिहासिक पृष्ठभूमि पनि रोचक छ यहाँका विभिन्न पुरातात्विक स्थलहरूले यस जिल्लाको प्राचीन इतिहासलाई झल्काउँछन् बर्दियाका पुराना मठ मन्दिर दरबार र ऐतिहासिक स्थलहरूले यस जिल्लाको ऐतिहासिक महत्वलाई उजागर गर्छन् बर्दिया विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो यहाँका प्रमुख जातीय समूहहरूमा थारू मुस्लिम यादव क्षेत्री ब्राह्मण र अन्य थुप्रै जातीय समूहहरू पर्दछन् यी समुदायहरूको आआफ्नै परम्परा संस्कार र चाड पर्वहरू छन् थारू समुदायको लोक संस्कृति विशेष गरी मघौटा देउडा नृत्य र अन्य लोक नृत्यहरू बर्दियाको विशेषता हुन् बर्दिया जिल्ला विभिन्न धार्मिक स्थलहरूको लागि प्रसिद्ध छ यहाँका मठ मन्दिर मस्जिद गुम्बा र अन्य धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन् बर्दियाका प्रमुख धार्मिक स्थलहरूमा बडा भारिया मन्दिर गुलरिया मन्दिर जानकी मन्दिर सिख गुरुद्वारा र थुप्रै मस्जिदहरू पर्दछन्
बर्दिया जिल्लाમાં વિભિન્ન નદી ખોલા र તાલहरू रहेका छन्। यहाँका प्रमुख नदीहरूमा कर्णाली, बबई, गेरुवा र मणखोला पर्दछन्। यी नदीहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। बर्दियाका जलस्रोतहरूले कृषि, विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। बर्दियाका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू धान, गहुँ, मकै, दलहन, तेलहन र तरकारी खेती गर्छन्। बर्दियाको माटो उर्वर र जलवायु अनुकूल भएकाले यहाँका किसानहरूलाई राम्रो उत्पादन हुन्छ। साथै यहाँका जङ्गलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। बर्दियामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। यहाँ थुप्रै विद्यालयहरू, कलेजहरू र स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। गुल्लरियामा थुप्रै शिक्षा संस्थाहरू, अस्पतालहरू र स्वास्थ्य केन्द्रहरू रहेका छन्। यहाँका विभिन्न सङ्घ संस्थाहरूले शिक्षा र स्वास्थ्य सेवाको सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। बर्दियाको सामाजिक संरचना विविधतापूर्ण छ। यहाँका विभिन्न जातीय समूहहरू, धर्मावलम्बीहरू र सांस्कृतिक समुदायहरू बीच एकता र सद्भाव रहेको छ। यहाँका मानिसहरूले आफ्ना परम्परा र संस्कारहरूलाई पालन गर्दै आएका छन्। यहाँको सामाजिक संरचनाले सामुदायिक एकता र सहयोगको भावना बलियो बनाएको छ। बर्दियामा स्थानीय सरकारको भूमिका पनि महत्त्वपूर्ण छ। यहाँका गाउँपालिका र नगरपालिकाहरूले स्थानीय विकास, शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। स्थानीय सरकारहरूले विभिन्न विकास परियोजनाहरू सञ्चालन गरेर जिल्लाको समग्र विकासमा योगदान पुर्याइरहेका छन्। बर्दियामा पर्यावरण संरक्षणको महत्त्व पनि विशेष छ। यहाँका जङ्गलहरू, जलाशयहरू र अन्य प्राकृतिक स्रोतहरूको संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यहाँका स्थानीय समुदायहरू, गैर सरकारी संस्थाहरू र सरकारी निकायहरूले पर्यावरण संरक्षणका लागि विभिन्न पहलहरू गरेका छन्। बर्दियाका स्थानीय उत्पादनहरू पनि विशेष महत्त्वका छन्। यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपज, जडीबुटी, हस्तकला र अन्य उत्पादनहरूले यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यहाँका स्थानीय बजारहरूमा यी उत्पादनहरूको व्यापक माग रहेको छ। बर्दियाको ग्रामीण पर्यटन पनि उल्लेखनीय छ। यहाँका गाउँहरूले पर्यटकहरूलाई ग्रामीण जीवनशैलीको अनुभव गराउने अवसर प्रदान गर्छन्। यहाँका पर्यटकहरूले स्थानीय बासिन्दासँग बसोबास गरेर यहाँको संस्कृति, परम्परा र जीवनशैलीको नजिकबाट अनुभव गर्न सक्छन्। यहाँका ग्रामीण पर्यटक स्थलहरूले पर्यटकहरूलाई एक विशेष अनुभव प्रदान गर्छन्। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियाको प्रमुख पर्यटकीय आकर्षण हो। यो निकुञ्ज 968 वर्ग किलोमिटरमा फैलिएको छ र यहाँ विभिन्न प्रकारका वन्यजन्तु जस्तै बाघ, गैडा, हात्ती, चित्तल र अन्य जनावर पाइन्छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी, बर्ड वाचिङ र अन्य साहसिक गतिविधिहरू गर्न सकिन्छ। निकुञ्जमा भ्रमण गर्दा पर्यटकहरूले यहाँको प्राकृतिक सौन्दर्य र वन्यजन्तुहरूको नजिकबाट अनुभव गर्न सक्छन्। बर्दियामा विभिन्न धर्मावलम्बीहरूको सहिष्णुता र सद्भाव उदाहरणीय छ। यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध र अन्य थुप्रै धर्मावलम्बीहरू मिलेर बस्छन्। यहाँका विभिन्न धार्मिक स्थलहरूमा सबै धर्मावलम्बीहरूको उपस्थितिले यहाँको धार्मिक सहिष्णुता झल्काउँछ। बर्दियाको बागेश्वरी मन्दिर धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। यो मन्दिर गुलरियामा अवस्थित छ र विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि प्रमुख तीर्थस्थल हो। यहाँ प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। बागेश्वरी मन्दिरमा विशेष गरी दशैं, तिहार र अन्य चाडपर्वका समयमा विशेष पूजा कार्यक्रमहरू आयोजना गरिन्छ। बर्दियामा औद्योगिक विकास पनि महत्त्वपूर्ण छ। यहाँका साना मझौला उद्योगहरूले स्थानीय उत्पादनहरूलाई प्रशोधन गरेर बजारमा पठाउँछन्। कृषि उत्पादन, जडीबुटी, हस्तकला र अन्य स्थानीय उत्पादनहरूको उद्योग यहाँ प्रमुख छन्। यहाँका उद्योगहरूले स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। बर्दियाको स्थानीय प्रशासनले यहाँका जनताहरूलाई सेवा पुर्याउने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका स्थानीय प्रशासनिक कार्यालयहरू, सुरक्षा निकायहरू र अन्य सरकारी संस्थाहरूले जनताको सेवामा समर्पित छन्। यहाँका स्थानीय प्रशासनिक निकायहरूले विकास, सुरक्षा र सेवा वितरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्।
छन्। बर्दियाको जल स्रोत पनि उल्लेखनीय छ। यहाँका नदीहरू खोला र तालहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। यहाँका जलस्रोतहरूले कृषि विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँका जलस्रोतहरूको संरक्षण र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। बर्दिया जिल्लाको यी सबै विशेषताहरूले यसलाई एक महत्त्वपूर्ण र आकर्षक जिल्ला बनाएका छन्। यसको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, ऐतिहासिक महत्त्व र पर्यटकीय सम्भावनाले बर्दियालाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिनाएको छ। बांके नेपालका तराई भूभागमा अवस्थित एक प्रमुख जिल्ला हो। यो जिल्ला प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। बांके जिल्ला नेपालका पश्चिमी तराई क्षेत्रमा पर्दछ। यस जिल्लाको क्षेत्रफल 2373 वर्ग किलोमिटर छ। बांकेको सदरमुकाम नेपालगञ्ज हो, जुन समुद्री सतहबाट 150 मिटरको उचाइमा अवस्थित छ। बांकेको सिमाना उत्तरमा बर्दिया, पूर्वमा दाङ, पश्चिममा कैलाली र दक्षिणमा भारतसँग जोडिएको छ। बांके जिल्ला प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँका हरियाली, जङ्गल, नदी र वन्यजन्तु संरक्षण क्षेत्रहरूले पर्यटकहरूलाई आकर्षित गर्छ। बांके राष्ट्रिय निकुञ्ज यहाँको मुख्य पर्यटकीय आकर्षण हो। यस निकुञ्जमा विभिन्न प्रकारका वन्यजन्तु जस्तै बाघ, गैडा, हात्ती, चित्तल र अन्य थुप्रै जनावर पाइन्छन्। बांके जिल्लामा विभिन्न नदी, खोला र तालहरू रहेका छन्। यहाँका प्रमुख नदीहरूमा राप्ती, मनखोला, बबई र रिउ राप्ती पर्दछन्। यी नदीहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। बांकेका जलस्रोतहरूले कृषि विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। बांके जिल्लाको ऐतिहासिक पृष्ठभूमि निकै रोचक छ। यहाँका विभिन्न पुरातात्विक स्थलहरूले यस जिल्लाको प्राचीन इतिहासलाई झल्काउँछन्। बांकेका पुराना मठ, मन्दिर, दरबार र ऐतिहासिक स्थलहरूले यस जिल्लाको ऐतिहासिक महत्त्वलाई उजागर गर्छन्। नेपालगञ्ज, जोनपुर दरबार र अन्य थुप्रै ऐतिहासिक स्थलहरूले यहाँको इतिहासलाई प्रतिबिम्बित गर्छन्। बांके विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँका प्रमुख जातीय समूहहरूमा थारू, मुस्लिम, यादव, क्षेत्री, ब्राह्मण र अन्य थुप्रै जातीय समूह पर्दछन्। यी समुदायहरूको आफ्नै परम्परा, संस्कार र चाडपर्वहरू छन्। थारू समुदायको लोक संस्कृति, विशेष गरी देउडा नृत्य, मघौटा र अन्य लोक नृत्यहरू बांकेको विशेषता हुन्। बांके जिल्ला विभिन्न धार्मिक स्थलहरूको लागि प्रसिद्ध छ। यहाँका मठ, मन्दिर, मस्जिद, गुम्बा र अन्य धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन्। बांकेका प्रमुख धार्मिक स्थलहरूमा बागेश्वरी मन्दिर, जानकी मन्दिर, सिख गुरुद्वारा र थुप्रै मस्जिदहरू पर्दछन्। विशेष गरी बागेश्वरी मन्दिरमा प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। बांकेमा पर्यटकका लागि थुप्रै आकर्षणहरू छन्। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई लोभ्याउँछ। बांके राष्ट्रिय निकुञ्ज, बागेश्वरी मन्दिर, नेपालगञ्ज र अन्य थुप्रै पर्यटकीय स्थलहरूले यहाँका पर्यटकहरूलाई आकर्षित गर्छन्। साथै यहाँका नदी, जङ्गल र अन्य प्राकृतिक स्थलहरू साहसिक पर्यटन जस्तै जंगल सफारी, बर्ड वाचिङ र ट्रेकिङ गर्न सकिन्छ। बांकेका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू धान, गहुँ, मकै, दलहन, तेलहन र तरकारी खेती गर्छन्। बांकेको माटो उर्वर र जलवायु अनुकूल भएकाले यहाँका किसानहरूलाई राम्रो उत्पादन हुन्छ। साथै यहाँका जङ्गलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। बांकेको कला र साहित्य पनि उल्लेखनीय छ। यहाँका लेखक, कवि र कलाकारहरूले यहाँको संस्कृति, इतिहास र जीवनशैलीलाई आफ्नो सिर्जनामा उतारेका छन्। बांकेको लोक साहित्य, लोकगीत र लोक नृत्यहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्।
यहाँका कलाकारहरूले विभिन्न कला प्रदर्शनीहरू, सांस्कृतिक कार्यक्रमहरू र साहित्यिक समारोहहरू आयोजना गरेर यहाँको कला र साहित्यलाई प्रवर्धन गरिरहेका छन्। बांकेमा स्थानीय सरकारको भूमिका पनि महत्त्वपूर्ण छ। यहाँका गाउँपालिका र नगरपालिकाहरूले स्थानीय विकास, शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। स्थानीय सरकारहरूले विभिन्न विकास परियोजनाहरू सञ्चालन गरेर जिल्लाको समग्र विकासमा योगदान पुर्याइरहेका छन्। बांकेमा पर्यावरण संरक्षणको महत्त्व पनि विशेष छ। यहाँका जङ्गलहरू, जलाशयहरू र अन्य प्राकृतिक स्रोतहरूको संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यहाँका स्थानीय समुदायहरू, गैर सरकारी संस्थाहरू र सरकारी निकायहरूले पर्यावरण संरक्षणका लागि विभिन्न पहलहरू गरेका छन्। बांकेका स्थानीय उत्पादनहरू पनि विशेष महत्त्वका छन्। यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपज, जडीबुटी, हस्तकला र अन्य उत्पादनहरूले यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यहाँका स्थानीय बजारहरूमा यी उत्पादनहरूको व्यापक माग रहेको छ। बांकेको स्थानीय प्रशासनले यहाँका जनताहरूलाई सेवा पुर्याउने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका स्थानीय प्रशासनिक कार्यालयहरू, सुरक्षा निकायहरू र अन्य सरकारी संस्थाहरूले जनताको सेवामा समर्पित छन्। यहाँका स्थानीय प्रशासनिक निकायहरूले विकास, सुरक्षा र सेवा वितरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। बांकेका सांस्कृतिक उत्सवहरू पनि विशेष महत्त्वका छन्। यहाँका विभिन्न जातीय समूहहरूले आफ्ना परम्परागत उत्सवहरू धुमधामसँग मनाउँछन्। यी उत्सवहरूले यहाँको सांस्कृतिक विविधता झल्काउँछन् र सामुदायिक एकता र सद्भावलाई बलियो बनाउँछन्। बांकेको जलस्रोत पनि उल्लेखनीय छ। यहाँका नदीहरू, खोला र तालहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। यहाँका जलस्रोतहरूले कृषि, विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँका जलस्रोतहरूको संरक्षण र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। बांकेमा विभिन्न धर्मावलम्बीहरूको सहिष्णुता र सद्भाव उदाहरणीय छ। यहाँ हिन्दू, मुस्लिम, क्रिश्चियन, बौद्ध र अन्य थुप्रै धर्मावलम्बीहरू मिलेर बस्छन्। यहाँका विभिन्न धार्मिक स्थलहरूमा सबै धर्मावलम्बीहरूको उपस्थितिले यहाँको धार्मिक सहिष्णुता झल्काउँछ। बांकेको बागेश्वरी मन्दिर धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। यो मन्दिर नेपालगञ्जमा अवस्थित छ र विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि प्रमुख तीर्थस्थल हो। यहाँ प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। बागेश्वरी मन्दिरमा विशेष गरी दशैं तिहार र अन्य चाडपर्वका समयमा विशेष पूजा कार्यक्रमहरू आयोजना गरिन्छ। बांके जिल्लाको यी सबै विशेषताहरूले यसलाई एक महत्त्वपूर्ण र आकर्षक जिल्ला बनाएका छन्। यसको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, ऐतिहासिक महत्त्व र पर्यटकीय सम्भावनाले बांकेलाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिनाएको छ। बांकेको भ्रमण गर्दा यहाँको वास्तविक सौन्दर्य, संस्कृति र जीवनशैलीको अनुभव गर्न पाइन्छ। प्युठान नेपालका पश्चिमी भागमा पर्ने र ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक विविधताले भरिपूर्ण जिल्ला हो। यसको विशेषता र आकर्षणका लागि यो जिल्ला निकै प्रसिद्ध छ। प्युठानको ऐतिहासिक पृष्ठभूमि निकै समृद्ध छ। यो जिल्ला मल्लकालदेखि नै चर्चित रहेको पाइन्छ। यस जिल्लाको नामकरण प्युठानको अर्थ प्युठ भनेको चट्टान र थान भनेको ठाउँबाट आएको हो। प्युठान प्राचीन समयमा मल्ल राजाहरूको राज्यको भाग थियो। यहाँका विभिन्न ऐतिहासिक स्थलहरूले यस जिल्लाको ऐतिहासिक महत्त्वलाई झल्काउँछन्। प्युठान जिल्ला समुद्री सतहबाट 305 मिटरदेखि 2300 मिटरको उचाइमा अवस्थित छ। यो जिल्लाको कुल क्षेत्रफल 1309 वर्ग किलोमिटर छ। जिल्लाको सदरमुकाम विजुवार हो, जुन समुद्री सतहबाट 810 मिटरको उचाइमा अवस्थित छ। यहाँका पहाडी भूभाग, हरियाली, उपत्यका, नदी र विभिन्न जलप्रपातहरूले प्युठान
प्युठानलाई मनमोहक बनाएका छन्। प्युठानको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई आकर्षित गर्छ। यहाँको वातावरण स्वच्छ र शान्त छ। जिल्ला विभिन्न जलप्रपात, हरियाली पहाड र ठूला ठूला जंगलहरूले भरिपूर्ण छ। जिमरुक नदी, स्वर्गद्वारी आश्रम, खलङ्गा गोठी र अन्य थुप्रै स्थलहरूले यहाँको प्राकृतिक सौन्दर्यलाई थप आकर्षक बनाएका छन्। प्युठान विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँ मगर, क्षेत्री, ब्राह्मण, दलित, नेवार र अन्य थुप्रै जातीय समूहहरू बसोबास गर्छन्। यी समुदायहरूको आफ्नै परम्परा, संस्कार र चाडपर्वहरू छन्। विशेष गरी मगर समुदायको लोक संस्कृतिले प्युठानलाई विशेष बनाएको छ। यहाँको रत्योली, सोरठी, मारुनी, ज्याउरे र सालेजो नृत्यहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। प्युठान विभिन्न धार्मिक स्थलहरूको लागि पनि प्रसिद्ध छ। यहाँ थुप्रै मन्दिर, गुम्बा र तीर्थस्थलहरू रहेका छन्। स्वर्गद्वारी आश्रम, अर्गलाधाम, गोठी रानी मन्दिर र अन्य थुप्रै धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन्। विशेष गरी स्वर्गद्वारी आश्रममा प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। प्युठानमा पर्यटकका लागि थुप्रै आकर्षणहरू छन्। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई लोभ्याउँछ। प्युठानमा अवस्थित विभिन्न धार्मिक स्थलहरू जस्तै स्वर्गद्वारी आश्रम, गोठी रानी मन्दिर र अन्य थुप्रै धार्मिक स्थलहरूले धार्मिक पर्यटकलाई आकर्षित गर्छन्। साथै यहाँको हरियाली पहाडमा ट्रेकिङ गर्न सकिन्छ। प्युठानका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू मकै, गहुँ, कोदो, धान, आलु र तरकारी खेती गर्छन्। साथै यहाँका जंगलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। प्युठानको जडीबुटी उद्योग पनि उल्लेखनीय छ। प्युठानका मानिसहरूले विभिन्न चाडपर्वहरू धुमधामसँग मनाउँछन्। दशैं तिहार, माघे संक्रान्ति, ल्होसार र अन्य थुप्रै चाडपर्वहरू यहाँ उल्लासपूर्वक मनाइन्छ। यी चाडपर्वहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन्। स्थानीय चाडपर्वहरू जस्तै गाई जात्रा, छठ, होली र अन्य पर्वहरू पनि यहाँ विशेष महत्वका साथ मनाइन्छन्। प्युठानको भौगोलिक विविधता पनि उल्लेखनीय छ। यहाँ पहाडी भूभाग, उपत्यका र समथर क्षेत्रहरू पाइन्छन्। यस जिल्लामा विभिन्न प्रकारका वनस्पति र वन्य जन्तु पाइन्छन्। यहाँका जंगलहरूमा विभिन्न प्रजातिका बोट बिरुवा, जडीबुटी र वन्य जन्तुहरू पाइन्छन्। साथै यहाँका जलाशयहरू, नदीहरू र तालहरूले पनि यहाँको भौगोलिक विविधतालाई झल्काउँछन्। प्युठानको ग्रामीण जीवनशैली पनि आकर्षक छ। यहाँका मानिसहरू सरल, मेहनती र परिश्रमी छन्। यहाँका गाउँहरूले ग्रामीण जीवनशैलीको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छन्। यहाँका ग्रामीण बस्तीहरूमा परम्परागत घरहरू, खेतीबारी र स्थानीय उत्पादनहरूले यहाँको जीवनशैलीलाई जीवन्त राखेका छन्। प्युठानमा साना मझौला उद्योग र व्यापारहरू पनि उल्लेखनीय छन्। यहाँका उद्योगहरूले स्थानीय उत्पादनहरूलाई प्रशोधन गरेर बजारमा पठाउँछन्। कृषि उत्पादन, जडीबुटी, हस्तकला र अन्य स्थानीय उत्पादनहरूको उद्योग यहाँ प्रमुख छन्। साथै यहाँका व्यापारीहरू विभिन्न सामानहरू आयात निर्यात गरेर स्थानीय व्यापारलाई चलायमान राखेका छन्। प्युठानको सामाजिक संरचना विविधतापूर्ण छ। यहाँका विभिन्न जातीय समूहहरू, धर्मावलम्बीहरू र सांस्कृतिक समुदायहरू बीच एकता र सद्भाव रहेको छ। यहाँका मानिसहरूले आफ्ना परम्परा र संस्कारहरूलाई पालन गर्दै आएका छन्। यहाँको सामाजिक संरचनाले सामुदायिक एकता र सहयोगको भावना बलियो बनाएको छ। प्युठानमा यातायात र सञ्चारको व्यवस्था पनि उल्लेखनीय छ। यहाँका सडकहरू विभिन्न गाउँहरू र शहरहरूलाई जोड्ने मुख्य साधन हुन्। साथै यहाँका बस सेवा, जीप सेवा र अन्य यातायात सेवाहरूले यातायातलाई सजिलो बनाएका छन्। सञ्चारको क्षेत्रमा पनि प्युठानमा मोबाइल फोन, इन्टरनेट र अन्य सञ्चार सेवाहरूको पहुँच राम्रो छ। प्युठानका स्थानीय उत्पादनहरू पनि विशेष महत्वका छन्। यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपज, जडीबुटी, हस्तकला र अन्य उत्पादनहरूले यहाँको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याएका छन्। यहाँका स्थानीय बजारहरूमा यी उत्पादनहरूको व्यापक माग रहेको छ। प्युठानका सांस्कृतिक उत्सवहरू पनि विशेष महत्वका छन्। यहाँका विभिन्न जातीय समूहहरूले आफ्ना परम्परागत उत्सवहरू धुमधामसँग मनाउँछन्। यी उत्सव
उत्सवहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन् र सामुदायिक एकता र सद्भावलाई बलियो बनाउँछन्। प्युठानको ग्रामीण पर्यटन पनि उल्लेखनीय छ। यहाँका गाउँहरूले पर्यटकहरूलाई ग्रामीण जीवनशैलीको अनुभव गराउने अवसर प्रदान गर्छन्। यहाँका पर्यटकहरूले स्थानीय बासिन्दासँग बसोबास गरेर यहाँको संस्कृति परम्परा र जीवनशैलीको नजिकबाट अनुभव गर्न सक्छन्। यहाँका ग्रामीण पर्यटक स्थलहरूले पर्यटकहरूलाई एक विशेष अनुभव प्रदान गर्छन्। प्युठानको जलस्रोत पनि उल्लेखनीय छ। यहाँका नदीहरू, खोला र तालहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। यहाँका जलस्रोतहरूले कृषि, विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँका जलस्रोतहरूको संरक्षण र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। प्युठानको यी सबै विशेषताहरूले यस जिल्लालाई अद्वितीय बनाएका छन्। यसको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र पर्यटन सम्भावनाले प्युठानलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको छ। नेपाल भ्रमणमा आउने पर्यटकहरूले प्युठानलाई एक पटक अवश्य भ्रमण गर्नुपर्छ, जसले उनीहरूलाई नेपालको वास्तविक सौन्दर्य र संस्कृतिको अनुभूति दिलाउनेछ। पूर्वी रुकुम नेपालका लुम्बिनी प्रदेशमा रहेको एक महत्त्वपूर्ण पहाडी जिल्ला हो। यसको प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र सांस्कृतिक विविधता यसलाई विशेष बनाउँछ। पूर्वी रुकुम लुम्बिनी प्रदेशको एक हिस्सा हो। यो जिल्ला 2305 वर्ग किलोमिटरमा फैलिएको छ र यसको सिमाना उत्तरी सल्यान, पश्चिमी रुकुम, पश्चिम पूर्वी जुम्ला र दैलेख र दक्षिणी रोल्पा र दाङसँग जोडिएको छ। यहाँको भौगोलिक संरचना पहाडी छ र समुद्र सतहबाट 540 मिटरदेखि 6119 मिटरसम्म उचाइ छ। पूर्वी रुकुमको प्राकृतिक सौन्दर्य अत्यन्त आकर्षक छ। यहाँको हरियाली, वन, हिमालयका दृश्यहरू र सफा नदीहरूले पर्यटकलाई मन्त्रमुग्ध बनाउँछन्। यहाँका प्रमुख नदीहरूमा भेरी, पुथी र साणी भेरी नदी पर्दछन्। रुकुमकोट, जलजला र पुथा हिमाल जस्ता स्थानहरू प्रकृति प्रेमीहरूको लागि आदर्श स्थल हुन्। पूर्वी रुकुमको ऐतिहासिक पृष्ठभूमि पनि रोचक छ। यहाँका पुरातात्विक स्थलहरूले प्राचीन इतिहासलाई झल्काउँछन्। रुकुमकोटको पुरानो दरबार, मठ मन्दिरहरू र कर्णालीको ऐतिहासिक स्थलहरूले यहाँको ऐतिहासिक महत्त्वलाई उजागर गर्छन्। रुकुमकोट दरबार प्राचीन समयमा प्रशासनिक केन्द्रको रूपमा काम गरेको थियो। पूर्वी रुकुम विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँका प्रमुख जातीय समूहहरूमा मगर, क्षेत्री, ब्राह्मण, दलित र अन्य जातीय समूहहरू पर्दछन्। मगर समुदायको लोक संस्कृति विशेष गरी सोरठी नृत्य, देउडा नृत्य र अन्य लोक नृत्यहरू यहाँको सांस्कृतिक विशेषता हुन्। ब्राह्मण र क्षेत्री समुदायहरूको धार्मिक र सांस्कृतिक परम्पराले यहाँको सामाजिक संरचनामा महत्त्वपूर्ण भूमिका खेल्दछ। पूर्वी रुकुम विभिन्न धार्मिक स्थलहरूको लागि प्रसिद्ध छ। यहाँका प्रमुख धार्मिक स्थलहरूमा शिवालय मन्दिर, भैरवस्थान मन्दिर र थुप्रै गुम्बा पर्दछन्। शिवालय मन्दिर हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल हो भने भैरवस्थान मन्दिरले स्थानीय जनतासँग विशेष महत्त्व राख्दछ। बौद्ध धर्मावलम्बीहरूको ध्यान केन्द्रको रूपमा रहेका गुम्बा पनि यहाँको धार्मिक विविधताको प्रमाण हो। पूर्वी रुकुमको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू धान, गहुँ, मकै, आलु, तरकारी र फलफूल खेती गर्छन्। यहाँको माटो उर्वर र जलवायु अनुकूल भएकाले यहाँका किसानहरूको उत्पादन राम्रो हुन्छ। यहाँका वनहरूले जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू प्रदान गर्छन्, जसले स्थानीय जीविकोपार्जनमा मद्दत पुर्याउँछ। पूर्वी रुकुमको ग्रामीण पर्यटन उल्लेखनीय छ। यहाँका गाउँहरूले पर्यटकहरूलाई ग्रामीण जीवनशैलीको अनुभव गराउने अवसर प्रदान गर्छन्। स्थानीय घरहरूमा बसोबास गरेर जीवनशैलीको अनुभव गर्न सकिन्छ भने स्थानीय चाडपर्व र मेलाले सांस्कृतिक अनुभव प्रदान गर्छन्। यहाँको ग्रामीण पर्यटनले
पर्यटकहरूलाई प्राकृतिक सौन्दर्य र सांस्कृतिक समृद्धि एकसाथ अनुभव गर्न मद्दत गर्दछ। पूर्वी रुकुममा सामाजिक र सांस्कृतिक गतिविधिहरू पनि सक्रिय छन्। यहाँका विभिन्न चाडपर्व उत्सवहरू र सांस्कृतिक कार्यक्रममा स्थानीय समुदायहरूको सक्रिय सहभागिता रहेको छ। यी गतिविधिहरूले यहाँको सांस्कृतिक समृद्धिलाई संरक्षण र प्रवर्धन गर्न मद्दत गर्दछ। पूर्वी रुकुमका यी विशेषताहरूले यसलाई एक महत्त्वपूर्ण र आकर्षक जिल्ला बनाएका छन्। यसको प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व, सांस्कृतिक विविधता र सामाजिक गतिविधिहरूले पूर्वी रुकुमलाई नेपालकै प्रमुख गन्तव्यको रूपमा प्रस्तुत गर्छ। यहाँको यात्रा गर्दा पर्यटकहरूले यहाँको सौन्दर्य, संस्कृति र जीवनशैलीको नजिकबाट अनुभव गर्न सक्छन्। पाल्पा जिल्ला लुम्बिनी प्रदेशमा अवस्थित छ। तानसेन पाल्पा जिल्लाको मुख्य शहर र सदरमुकाम हो। तानसेन दरबार पाल्पाको प्रमुख ऐतिहासिक सम्पदा हो। रानी महल पाल्पामा रहेको एक प्रसिद्ध ऐतिहासिक दरबार हो जसलाई नेपालको ताजमहल पनि भनिन्छ। सिद्ध बाबा मन्दिर धार्मिक स्थल हो जहाँ विभिन्न धर्मका भक्तजनहरू आउने गर्छन्। नारायण थान एक प्रसिद्ध धार्मिक स्थल हो जुन तानसेन नजिकै अवस्थित छ। पाल्पा जिल्लामा बनेको ढाका कपडा नेपालभर प्रख्यात छ। माघे संक्रान्ति पाल्पामा विशेष रूपमा मनाइन्छ र यस अवसरमा विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। रम्बो टावर तानसेनबाट पाल्पाको सुन्दर दृश्यावलोकन गर्ने स्थान हो। पाल्पाली अचार विशेष गरी टिमुर र खुर्सानीको अचार धेरै लोकप्रिय छ। पाल्पा जिल्लामा काली गण्डकी नदी बग्छ। श्रीनगरमा रहेको टावरबाट हिमालयन श्रेणीहरूको अवलोकन गर्न सकिन्छ। पाल्पा जिल्लामा ऐतिहासिक स्थलहरू र पुरातात्विक अवशेषहरू पाइन्छन्। पाल्पामा विविध जात्रा र पर्वहरू मनाइन्छ जसमा स्थानीय संस्कृति र परम्पराहरू झल्किन्छन्। तालपोखरी एक प्रसिद्ध पर्यटकीय गन्तव्य हो। जगदीशपुर जलाशय जैव विविधताका लागि महत्त्वपूर्ण छ। तानसेनमा रहेको गणेश मन्दिर प्रमुख धार्मिक स्थल हो। पाल्पा जिल्लामा हरियाली, जङ्गल, पहाड र सुन्दर भूदृश्य पाइन्छ। पाल्पाली बाजा विशेष गरी मादल र बाँसुरी सांस्कृतिक महत्त्वको छ। पृथ्वीनारायण शाहले पाल्पालाई गोरखासँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। जिल्लामा विभिन्न धार्मिक स्थलहरू छन् जसमा हिन्दू र बौद्ध धर्मावलम्बीहरू आउने गर्छन्। पाल्पा जिल्लामा धान, मकै, गहुँ, जौ आदि अन्नहरू उत्पादन गरिन्छ। जिल्लामा धेरै ठूला साना नदी, ताल, पोखरी र झरना पाइन्छ। पाल्पा पर्यटकहरूका लागि आकर्षक गन्तव्य हो। पाल्पामा परम्परागत खानाहरू विशेष गरी ढिन्डो र गुन्द्रुक प्रख्यात छन्। अर्घाखाँची नेपालका पश्चिमी भागमा पर्ने एक ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक विविधताले भरिपूर्ण जिल्ला हो। यसको पूर्वमा पाल्पा, पश्चिममा कपिलवस्तु र प्युठान, उत्तरमा गुल्मी र दक्षिणमा कपिलवस्तु तथा रूपन्देही जिल्ला पर्दछन्। विभिन्न जातीय समूहहरूको बसोबास रहेको यस जिल्लामा थुप्रै रोचक तथ्यहरू छन्। यहाँ हामी अर्घाखाँची जिल्लाको विभिन्न पक्षहरूको बारेमा विस्तृत जानकारी दिनेछौँ। अर्घाखाँचीको ऐतिहासिक पृष्ठभूमि निकै समृद्ध छ। यसको नामकरणका बारेमा विभिन्न किंवदन्तीहरू रहेका छन्। यस जिल्लाको नामकरण अर्घा र खाँची गरी दुई अलग क्षेत्रहरूको नामबाट गरिएको हो। अर्घा भनेको पुरानो समयमा राजा तथा देवताहरूलाई पूजा अर्चना गर्ने ठाउँलाई जनाउँछ भने खाँची भनेको स्थानीय बोलीमा थोक अथवा सङ्ग्रहालयलाई जनाउँछ। इतिहासमा अर्घा र खाँची अलग अलग राज्य थिए जसलाई पछि एकीकरण गरेर अर्घाखाँची बनाइएको हो। अर्घाखाँची जिल्ला समुद्री सतहबाट 305 मिटरदेखि 2514 मिटरको उचाइमा अवस्थित छ। यो जिल्लाको कुल क्षेत्रफल 1193 वर्ग किलोमिटर छ। जिल्लाको सदरमुकाम सन्धिखर्क हो।
जुन समुद्री सतहबाट 1059 मिटरको उचाइमा अवस्थित छ। यहाँका पहाडी भूभाग, हरियाली, उपत्यका, नदी र विभिन्न जलप्रपातहरूले अर्घाखाँचीलाई मनमोहक बनाएका छन्। अर्घाखाँचीको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई आकर्षित गर्छ। यहाँको वातावरण स्वच्छ र शान्त छ। जिल्ला विभिन्न जलप्रपात, हरियाली, पहाड र ठूला ठूला जङ्गलहरूले भरिपूर्ण छ। सुपा देउराली मालिका मन्दिर, चन्द्रकोट घडी, पाणिनी तपोभूमि, सन्धिखर्कको डाँडाहरू र अन्य थुप्रै स्थलहरूले यहाँको प्राकृतिक सौन्दर्यलाई थप आकर्षक बनाएका छन्। अर्घाखाँची विभिन्न जातीय समूहहरूको आवास क्षेत्र हो। यहाँ मगर, क्षेत्री, ब्राह्मण, दलित, नेवार, गुरुङ र अन्य थुप्रै जातीय समूहहरू बसोबास गर्छन्। यी समुदायहरूको आआफ्नै परम्परा, संस्कार र चाडपर्वहरू छन्। विशेष गरी मगर समुदायको लोक संस्कृतिले अर्घाखाँचीलाई विशेष बनाएको छ। यहाँको रथ्यौली, सोरठी, मारुनी, झ्याउरे र सालैजो नृत्यहरूले यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राखेका छन्। अर्घाखाँची विभिन्न धार्मिक स्थलहरूको लागि पनि प्रसिद्ध छ। यहाँ थुप्रै मन्दिर, गुम्बा र तीर्थस्थलहरू रहेका छन्। सुपा देउराली मन्दिर, मालिका मन्दिर, पाणिनी तपोभूमि र अन्य थुप्रै धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छन्। विशेष गरी सुपा देउराली मन्दिरमा प्रत्येक वर्ष ठूलो संख्यामा भक्तजनहरू पूजा गर्न आउँछन्। अर्घाखाँचीमा पर्यटकका लागि थुप्रै आकर्षणहरू छन्। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई लोभ्याउँछ। रोल्पा, सन्धिखर्क र अन्य थुप्रै स्थानहरूमा ट्रेकिङ, पदयात्रा र साहसिक खेलकुद गतिविधिहरू गर्न सकिन्छ। साथै यहाँको ग्रामीण जीवनशैलीको अनुभव गर्न ग्रामीण पर्यटन पनि निकै लोकप्रिय हुँदै गएको छ। अर्घाखाँचीका अधिकांश मानिसहरूको मुख्य जीविकोपार्जन कृषि हो। यहाँका किसानहरू मकै, गहुँ, कोदो, धान, आलु र तरकारी खेती गर्छन्। साथै यहाँका जङ्गलहरूले विभिन्न प्रकारका जडीबुटी र अन्य प्राकृतिक स्रोतहरू उपलब्ध गराउँछन्। अर्घाखाँचीको जडीबुटी उद्योग पनि उल्लेखनीय छ। अर्घाखाँचीमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। यहाँ थुप्रै विद्यालयहरू, कलेजहरू र स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। यद्यपि दुर्गम क्षेत्रहरूको कारणले शिक्षा र स्वास्थ्य सेवामा केही चुनौतीहरू रहेका छन्। यहाँका विभिन्न सङ्घ संस्थाहरूले शिक्षा र स्वास्थ्य सेवाको सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। अर्घाखाँचीका मानिसहरूले विभिन्न चाडपर्वहरू धुमधामसँग मनाउँछन्। दशैँ, तिहार, माघे सङ्क्रान्ति, ल्होसार र अन्य थुप्रै चाडपर्वहरू यहाँ उल्लासपूर्वक मनाइन्छ। यी चाडपर्वहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन्। स्थानीय चाडपर्वहरू जस्तै गाई जात्रा, छठ, होली र अन्य पर्वहरू पनि यहाँ विशेष महत्त्वका साथ मनाइन्छन्। अर्घाखाँचीको भौगोलिक विविधता पनि उल्लेखनीय छ। यहाँ पहाडी भूभाग, उपत्यका र समथर क्षेत्रहरू पाइन्छन्। यस जिल्लामा विभिन्न प्रकारका वनस्पति र वन्यजन्तु पाइन्छन्। यहाँका जङ्गलहरूमा विभिन्न प्रजातिका बोट बिरुवा, जडीबुटी र वन्यजन्तुहरू पाइन्छन्। साथै यहाँका जलाशयहरू, नदीहरू र तालहरूले पनि यहाँको भौगोलिक विविधतालाई झल्काउँछन्। अर्घाखाँचीको ग्रामीण जीवनशैली पनि आकर्षक छ। यहाँका मानिसहरू सरल, मेहनती र परिश्रमी छन्। यहाँका गाउँहरूले ग्रामीण जीवनशैलीको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छन्। यहाँका ग्रामीण बस्तीहरूमा परम्परागत घरहरू, खेतीबारी र स्थानीय उत्पादनहरूले यहाँको जीवनशैलीलाई जीवन्त राखेका छन्। अर्घाखाँचीमा साना मझौला उद्योग र व्यापारहरू पनि उल्लेखनीय छन्। यहाँका उद्योगहरूले स्थानीय उत्पादनहरूलाई प्रशोधन गरेर बजारमा पठाउँछन्। कृषि उत्पादन, जडीबुटी, हस्तकला र अन्य स्थानीय उत्पादनहरूको उद्योग यहाँ प्रमुख छन्। साथै यहाँका व्यापारीहरू विभिन्न सामानहरू आयात निर्यात गरेर स्थानीय व्यापारलाई चलायमान राखेका छन्। अर्घाखाँचीको सामाजिक संरचना विविधतापूर्ण छ। यहाँका विभिन्न जातीय समूहहरू, धर्मावलम्बीहरू र सांस्कृतिक समुदायहरू बीच एकता र सद्भाव रहेको छ। यहाँका मानिसहरूले आआफ्ना परम्परा र संस्कारहरूलाई पालन गर्दै आएका छन्।
यहाँको सामाजिक संरचनालय सामुदायिक एकता र सहयोगको भावना बलियो बनाएको छ। अर्घाखाँचीमा यातायात र सञ्चारको व्यवस्था पनि उल्लेखनीय छ। यहाँका सडकहरू विभिन्न गाउँहरू र शहरहरूलाई जोड्ने मुख्य साधन हुन्। साथै यहाँका बस सेवा, जीप सेवा र अन्य यातायात सेवाहरूले यातायातलाई सजिलो बनाएका छन्। सञ्चारको क्षेत्रमा पनि अर्घाखाँचीमा मोबाइल फोन, इन्टरनेट र अन्य सञ्चार सेवाहरूको पहुँच राम्रो छ। अर्घाखाँचीका स्थानीय उत्पादनहरू पनि विशेष महत्त्वका छन्। यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपज, जडीबुटी, हस्तकला र अन्य उत्पादनहरूले यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यहाँका स्थानीय बजारहरूमा यी उत्पादनहरूको व्यापक माग रहेको छ। अर्घाखाँचीका सांस्कृतिक उत्सवहरू पनि विशेष महत्त्वका छन्। यहाँका विभिन्न जातीय समूहहरूले आफ्ना परम्परागत उत्सवहरू धुमधामसँग मनाउँछन्। यी उत्सवहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन् र सामुदायिक एकता र सद्भावलाई बलियो बनाउँछन्। अर्घाखाँचीको जलस्रोत पनि उल्लेखनीय छ। यहाँका नदीहरू, खोला र तालहरूले यहाँको जलस्रोतलाई समृद्ध बनाएका छन्। यहाँका जलस्रोतहरूले कृषि, विद्युत उत्पादन र पिउने पानीको आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यहाँका जलस्रोतहरूको संरक्षण र व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। अर्घाखाँचीको यी सबै विशेषताहरूले यस जिल्लालाई अद्वितीय बनाएका छन्। यसको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र पर्यटन सम्भावनाले अर्घाखाँचीलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको छ। कपिलवस्तु जिल्ला लुम्बिनी प्रदेशमा अवस्थित छ। कपिलवस्तु नेपालको तराई क्षेत्रमा पर्ने ऐतिहासिक जिल्ला हो। कपिलवस्तुको सदरमुकाम तौलेहवा हो। तौलेहवा कपिलवस्तुको प्रशासनिक केन्द्र हो। कपिलवस्तु भगवान बुद्धको जन्मभूमि लुम्बिनी नजिकै छ। यो स्थान ऐतिहासिक र धार्मिक महत्त्वको छ। तिलौराकोट प्राचीन शाक्य राज्यको राजधानी थियो। यो स्थानमा बुद्धका बाल्यकालका अवशेषहरू भेटिन्छन्। शाक्य मुनि गौतम बुद्धको जन्म शाक्य परिवारमा भएको थियो। कपिलवस्तुमा बुद्धको परिवारका थुप्रै अवशेष छन्। पिपरिहवा स्तूप कपिलवस्तुमा अवस्थित छ। यो स्तूप भगवान बुद्धका अवशेषहरू समावेश गर्छ। कपिलवस्तुमा सम्राट अशोकद्वारा निर्मित स्तम्भ छ, यसले बुद्धको जन्मस्थानलाई चिन्हित गर्छ। कपिलवस्तु सङ्ग्रहालयमा पुरातात्विक सामग्रीहरूको सङ्ग्रह छ। यहाँ बुद्धका जीवनसँग सम्बन्धित सामग्रीहरू राखिएका छन्। कपिलवस्तुमा लुम्बिनी विकास कोषले पर्यटन प्रवर्धन गर्छ, यसले धार्मिक र ऐतिहासिक स्थलहरूको संरक्षण गर्छ। कपिलवस्तुमा बुद्ध जयन्ती विशेष रूपमा मनाइन्छ। यस अवसरमा विशेष पूजा र कार्यक्रमहरू आयोजना गरिन्छ। कपिलवस्तु कृषिमा आधारित जिल्ला हो। यहाँ धान, गहुँ, मकै, तरकारी आदि उत्पादन गरिन्छ। कपिलवस्तुमा पशुपालन प्रमुख आयस्रोत हो। यहाँका किसानहरूले गाई, भैँसी, बाख्रा आदि पाल्छन्। जिल्लामा विभिन्न जाति, भाषा र धर्मका मानिसहरू बसोबास गर्छन्। यहाँ धार्मिक र सांस्कृतिक सहिष्णुता पाइन्छ। तौलेहवा बजार कपिलवस्तुको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ विभिन्न प्रकारका सामानहरूको किनमेल गर्न सकिन्छ। कपिलवस्तुमा पर्यटन विकासको सम्भावना धेरै छ। यहाँका ऐतिहासिक र धार्मिक स्थलहरूले पर्यटकहरूलाई आकर्षित गर्छन्। जिल्लामा विभिन्न जलाशयहरू छन्। यी जलाशयहरूले सिंचाई र माछा पालनमा योगदान गर्छन्। कपिलवस्तुमा शान्ति पार्क अवस्थित छ। यो पार्क ध्यान र शान्तिका लागि प्रसिद्ध छ। यहाँका परम्परागत खानाहरू प्रख्यात छन्। यी खानामा ढिन्डो, गुन्द्रुक, टिमुरको अचार आदि समावेश छन्। कपिलवस्तुमा विभिन्न देशका बुद्धिस्ट मोनेस्ट्रीहरू छन्। यी मोनेस्ट्रीहरूले धार्मिक पर्यटनमा योगदान गर्छन्। कपिलवस्तुमा पुरातात्विक अनुसन्धान हुँदै आएको छ, यसले बुद्धका जीवनसँग सम्बन्धित नयाँ तथ्यहरू उजागर गरेको छ। मल्लिका नगर कपिलवस्तुमा अवस्थित एक पुरातात्विक स्थल हो। यो स्थल बुद्धका समयमा प्रख्यात थियो।
कपिलवस्तुमा पौभास चित्रकलाको प्रचलन छ। यी चित्रकलाहरू धार्मिक र सांस्कृतिक महत्वका छन्। कपिलवस्तु नेपालको पश्चिमी तराई क्षेत्रमा पर्छ। यहाँको जलवायु र भूगोल कृषिका लागि अनुकूल छ। कपिलवस्तुमा बुद्धिस्ट संगीतको प्रचलन छ। यी संगीत धार्मिक उत्सवहरूमा बजाइन्छ। कपिलवस्तुमा शहर र गाउँको सम्मिश्रण देख्न सकिन्छ। यहाँ शहर र ग्रामीण जीवनशैली दुवै पाइन्छ। जिल्लामा विभिन्न मेलाहरू आयोजना गरिन्छ। यी मेलाहरू स्थानीय संस्कृति र परम्परालाई झल्काउँछ। कपिलवस्तुमा विभिन्न सांस्कृतिक नृत्यहरू प्रचलित छन्। यी नृत्यहरू पर्व र उत्सवहरूमा देखाइन्छ। गुल्मी जिल्ला लुम्बिनी प्रदेशमा अवस्थित छ। गुल्मी नेपालका पहाडी जिल्लाहरू मध्ये एक हो। गुल्मीको सदरमुकाम तमघास हो। तमघास गुल्मी जिल्लाको प्रमुख शहर हो। रिडीमा हरेक वर्ष ठूलो मेला लाग्छ। माघे संक्रान्तिको अवसरमा रिडीमा विशेष मेला लाग्छ, जसमा हजारौं भक्तजनहरू सहभागी हुन्छन्। रुद्रवेणी मन्दिर प्रसिद्ध धार्मिक स्थल हो। रुद्रवेणीमा रहेको यो मन्दिर धार्मिक महत्वको छ। कालीगण्डकी र राप्ती नदीको संगम रुद्रवेणीमा छ। यो संगम धार्मिक र पर्यटकीय महत्वको स्थान हो। गुल्मीको कफी नेपाल भर प्रसिद्ध छ। उच्च गुणस्तरीय कफी उत्पादनको लागि गुल्मी चिनिन्छ। पञ्चायन मन्दिर तमघासमा अवस्थित छ। यो मन्दिर ऐतिहासिक र धार्मिक दृष्टिले महत्वपूर्ण छ। गुल्मीको ढाका टोपी प्रसिद्ध छ। ढाका टोपी नेपाल भर गुल्मीको पहिचानको रूपमा चिनिन्छ। तमघासमा अवस्थित सात धारा पर्यटकीय गन्तव्य हो। यो स्थान आफ्नो प्राकृतिक सुन्दरताको लागि प्रख्यात छ। आर्यालकोट गुल्मीको एक प्रमुख ऐतिहासिक स्थल हो। आर्यालकोटबाट पुराना दरबार र किल्लाहरूको अवशेषहरू देख्न सकिन्छ। गुल्मीको आलु उत्पादन उच्च गुणस्तरीय हुन्छ। यहाँको आलु स्वादिष्ट र प्रख्यात छ। गुल्मीमा अर्गानिक खेतीको चलन बढ्दै छ। यहाँको कृषकहरूले जैविक कृषि प्रविधि अपनाइरहेका छन्। ताल पोखरा तमघास नजिकैको सुन्दर पोखरी हो। यो पोखरी पर्यटकहरूको आकर्षणको केन्द्र हो। गुल्मीमा धेरै प्रकारका फलफूल बगैँचाहरू छन्। यहाँका बगैँचाहरूमा सुन्तला, कागती, केरा आदि फलफूल उब्जिन्छ। गुल्मीका परम्परागत घरहरू आकर्षक छन्। यी घरहरू स्थानीय कला र संस्कृति झल्काउने किसिमका छन्। जिल्लामा धार्मिक सहिष्णुता देख्न पाइन्छ। विभिन्न धर्मावलम्बीहरू यहाँ मिलेर बस्छन्। तालुके बेङ्सीमा फलफूल र तरकारी खेती गरिन्छ। यो स्थान कृषिकर्मको लागि प्रख्यात छ। गुल्मीमा 7 घुम्ती सडक प्रसिद्ध छ। यो घुम्तीदार सडक गुल्मीको प्रमुख विशेषता हो। गुल्मीमा रहेको पशुपति मन्दिर महत्वपूर्ण धार्मिक स्थल हो। यहाँ विशेष पूजा र धार्मिक कार्यक्रमहरू आयोजना गरिन्छ। जिल्लामा पुरातात्विक स्थलहरू पाइन्छ। यी स्थलहरू ऐतिहासिक महत्वका छन्। गुल्मीमा शहर र गाउँको सम्मिश्रण देख्न पाइन्छ। यहाँ शहर र ग्रामीण जीवनशैली दुवै पाइन्छ। गुल्मी साहित्यिक दृष्टिले पनि प्रख्यात छ। यहाँ धेरै कवि र साहित्यकारहरू जन्मिएका छन्। जिल्लामा विभिन्न जात्रा र पर्वहरू मनाइन्छ। यी जात्रा स्थानीय संस्कृति र परम्परालाई झल्काउँछ। जिल्लामा विभिन्न प्रकारका खाद्यान्न उत्पादन गरिन्छ। यहाँ धान, मकै, गहुँ, जौ आदि उब्जिन्छ। गुल्मीमा विभिन्न सांस्कृतिक नृत्यहरू प्रचलित छन्। यी नृत्यहरू पर्व र उत्सवहरूमा देखाइन्छ। रानी माता मेलामा हजारौं मानिसहरू सहभागी हुन्छन्। यो मेला धार्मिक र सांस्कृतिक दृष्टिले महत्वपूर्ण छ। गुल्मीमा पर्यटन विकासको सम्भावना धेरै छ। यहाँका प्राकृतिक र ऐतिहासिक स्थलहरूले पर्यटकहरूलाई आकर्षित गर्छन्। दाङ जिल्ला नेपालका मध्यपश्चिमी क्षेत्रमा अवस्थित सुन्दर जिल्ला हो। यो जिल्ला लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ। दाङ प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्वले भरिपूर्ण छ। दाङ जिल्ला नेपालको तराई र पहाडी क्षेत्रको मिश्रण हो। यस जिल्लामा धेरै जसो फाँट क्षेत्रहरू छन् जसले कृषि कार्यलाई सहज बनाएको छ। यहाँका नदीहरू, जङ्गलहरू र विभिन्न प्राकृतिक स्रोतहरूले दाङलाई समृद्ध बनाएको
બનાયકો છે। ડાંગ જિલ્લાકો ઇતિહાસ ધેરે પુરાણો છે। यहाँ લુંબિનીકો નજીकै પરણે ભયકાલે બૌદ્ધ ધર્મ કા પુરાણા સ્થળहरू भेटिन छन्। साथै यस जिल्लामा ધેરે જસો થાरू समुदायको बसोबास भयकाले यहाँ थारू संस्कृतिको प्रभाव पनि देख्न सकिन्छ। डांग जिल्लामा विभिन्न जाति र समुदायहरूको बसोबास छ। यहाँ थारू मगर गुरुङ बाहुन क्षेत्री लगायतका विभिन्न जातिहरू बस्छन्। यसले गर्दा यहाँ विभिन्न पर्व चाडपर्व र सांस्कृतिक कार्यक्रमहरू मनाइन्छन्। थारू समुदायको माघी पर्व होली र छठ यहाँ विशेष महत्वका साथ मनाइन्छ। डांग जिल्ला विभिन्न पर्यटकीय स्थलहरूको लागि पनि प्रसिद्ध छ। यहाँका केही प्रमुख पर्यटकीय स्थलहरूमा सती काली मन्दिर डांग जिल्लाको प्रसिद्ध धार्मिक स्थल हो। यहाँ वर्षेनी हजारौं भक्तजन दर्शन गर्न आउँछन्। लर्जुन झरना यो प्राकृतिक झरना डांग जिल्लाको प्रमुख आकर्षण हो। पर्यटकहरू यस स्थानमा प्राकृतिक सौन्दर्यको आनन्द लिन आउँछन्। ढोलक पुराण थारू समुदायको पुरानो सांस्कृतिक स्थल हो। यहाँ थारू संस्कृतिका विभिन्न पाटाहरू अवलोकन गर्न सकिन्छ। डांग जिल्ला जैविक विविधताले भरिपूर्ण छ। यहाँका जंगलहरूमा विभिन्न प्रकारका वनस्पति र जीव जन्तु पाइन्छन्। यस जिल्लामा बाँस साल सिसो तथा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छन्। साथै यहाँका जंगलहरूमा बाघ चितुवा भालु लगायतका जंगली जनावरहरू पनि पाइन्छन्। डांग जिल्लाको प्रमुख पेशा कृषि हो। यहाँ धान गहुँमक तेलहन बालीहरू व्यापक रूपमा उत्पादन हुन्छन्। साथै यहाँ पशुपालन दुग्ध उत्पादन र माछा पालन पनि गरिन्छ। यसले जिल्लाको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। डांग जिल्लामा सडक पुल तथा यातायातका विभिन्न साधनहरूको विकास भइरहेको छ। यहाँका मुख्य सडकहरू पिच भएका छन् र यातायात सेवा सहज भएको छ। यसले गर्दा यहाँको पर्यटन क्षेत्रको विकासमा पनि सहयोग पुगेको छ। डांग जिल्लाका मानिसहरू मिलनसार र सहयोगी स्वभावका हुन्छन्। यहाँका विभिन्न जाति र समुदायहरू बीच आपसी मेल मिलाप र सद्भाव छ। यसले गर्दा यहाँको सामाजिक जीवन समृद्ध र शान्तिपूर्ण बनेको छ। डांग जिल्ला नेपालको एक महत्त्वपूर्ण र समृद्ध जिल्ला हो। यसको प्राकृतिक सौन्दर्य सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले यहाँलाई विशेष बनाएको छ। यस जिल्लाको भ्रमणले पर्यटकहरूलाई नयाँ अनुभव र आनन्द प्रदान गर्दछ। परासी जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको शहर जिल्ला सदरमुकाम रामग्राम हो। मूल नवलपरासी जिल्लालाई परासी पश्चिम नवलपरासी र नवलपुर पूर्व नवलपरासी मा विभाजन गर्दा 2015 मा परासी गठन भएको थियो। रामग्राम स्तूप एक महत्वपूर्ण बौद्ध तीर्थस्थल हो जुन भगवान बुद्धका अवशेषहरू मध्ये एक रहेको विश्वास गरिन्छ। नारायणी नदी परासी हुँदै बग्छ जसले सिंचाइका लागि पानी उपलब्ध गराउँछ र स्थानीय माछा पालनलाई सहयोग गर्छ। परासी यसको उर्वर भूमि र कृषि उत्पादकता विशेष गरी धान गहुँ र उखु खेतीमा परिचित छ। यस जिल्लामा थारू समुदायको उल्लेखनीय जनसङ्ख्या रहेको छ जुन आफ्नो अनौठो संस्कृति परम्परा र नृत्यका लागि परिचित छ। जिल्लाको खानामा ढिँडो गुन्द्रुक र विभिन्न थारू परिकारहरू समावेश छन्। परासीको पार्क बंगाल बाघ एक सिङ्गे गैंडा र विभिन्न चरा प्रजातिहरूको जनसङ्ख्याको लागि परिचित छ। परासीमा धेरै सामुदायिक व्यवस्थित वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। जिल्ला थारू मगर ब्राह्मण र क्षेत्री समुदाय सहित विभिन्न जातीय समूहहरूको घर हो। परासी आफ्नो परम्परागत हस्तकलाका लागि परिचित छ जसमा बुनाई भाण्डाकुण्डा र काठको नक्काशी पनि समावेश छ। परासी हिन्दू बौद्ध र मुस्लिम समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। परासीमा मनाइने प्रमुख चाडहरूमा दशैं तिहार छठ माघी र विभिन्न थारू पर्वहरू पर्दछन्। बर्दघाट परासीको एक प्रमुख व्यावसायिक केन्द्र हो जहाँ बढ्दो उद्योग र व्यवसायहरू छन्। परासीका बजारहरू जीवन्त छन्। ताजा उत्पादनदेखि परम्परागत हस्तशिल्पसम्मका विभिन्न प्रकारका वस्तुहरू प्रदान गर्दछ। परासीमा यसका प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षणका लागि विभिन्न संरक्षण परियोजनाहरू चलिरहेका छन्। जिल्लाले उपोष्णकटिबन्धीय हावापानी अनुभव गर्छ जसमा तातो गर्मी हल्का जाडो र मनसुन मौसम हुन्छ। परासीले भारतसँग सीमा जोडेको छ जसले सीमापार व्यापार र सांस्कृतिक आदान प्रदानलाई सहज बनाउँछ। जिल्ला विभिन्न प्रकारका वनस्पति र जीव जन्तुहरूको घर हो जसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ।
परासीमा प्राकृतिक सौंदर्य, सांस्कृतिक संपदा र पर्यट कलाई आकर्षित गर्ने ऐतिहासिक स्थलहरूको साथमा परासीमा महत्वपूर्ण पर्यटन संभावना छ। जिल्लाका नदीहरूमा जलविद्युत विकासको सम्भावना छ, जसले स्थानीय ऊर्जा आपूर्तिमा योगदान पुर्याउँछ। परासीको अर्थतन्त्र मुख्यतया कृषि प्रधान छ, जसमा कृषि व्यापार र साना उद्योगहरू आम्दानीका मुख्य स्रोत हुन्।